नमस्कार, पशुजु नलेज च्यानलमा यहाँहरूलाई स्वागत छ। विगत भिडियोहरूमा भने जस्तै म कुनै संस्थासँग आबद्ध भएको हुँदा यो मेरो आजको विचारहरू पनि नितान्त मेरो व्यक्तिगत रहनेछ। मेरो संस्थाको यसमा कुनै संलग्नता रहने छैन, रहेको पनि छैन। यो यसको पूर्ण जिम्मेवारी मैले लिँदै आजको चाहिँ विषयवस्तुतिर प्रवेश गर्न चाहन्छु। मेरो आजको विषयको प्रस्तुति चाहिँ यो बजेट आउँदै गर्दाखेरि अहिले बजारमा चाहिँ दर र दायरा, करको दर र दायराको विषयवस्तु चाहिँ सुन्निएको कारणले गर्दाखेरि आज त्यही करको दर र दायराको विषयमा केही भन्न गइरहेको छु। दर र दायरामा चाहिँ कुरा गर्दाखेरि म आफू ब्याङ्किङ क्षेत्रमा कार्यरत भएको हुँदा ब्याङ्किङ क्षेत्रमा चाहिँ कर्जा लिन आउने साना तथा मझौले व्यवसायीहरूको चाहिँ विशेष गरिकन यो कुरा राख्न मैले चाहिरहेको छु। हामी कहाँ साना तथा मझौला व्यवसायहरू थुप्रो मात्रामा हुनुहुन्छ, धेरै मात्रामा हुनुहुन्छ। उहाँहरूको चाहिँ एउटा अर्थतन्त्रको खम्बाकै रूपमा मैले लिएको छु। ग्रासरुट लेभलमा उहाँहरूले पुर्याउनु भएको सेवाहरू पनि एकदम महत्त्वपूर्ण छ। यो दर र दायराको कुरा गर्दाखेरि मैले मेरो आफ्नो व्यक्तिगत एउटा चाहिँ समस्या, भर्खरै आएको एउटा समस्या अथवा एउटा मेरो चाहिँ विचार चाहिँ म कहाँ कर्जा लिन आउनुभयो। उहाँले चाहिँ के भन्नु भने मैले जग्गा किन्दैछु, ब्याङ्कको नियमअनुसार प्राप्त गर्नुपर्ने मैले पैसा प्राप्त गरेँ भने म चाहिँ त्यो जग्गा किनेर चाहिँ त्यसमा चाहिँ पछि घर बनाउँछु, आजको मितिमा चाहिँ जग्गा किन्छु भन्नुभयो। अब यो विशेष गरी जग्गा किन्नलाई चाहिँ अब हामीले चाहिँ लोन दिने भयो। अब लोन दिँदाखेरि उहाँको मैले आजस्रोत सोध्नुपर्ने भयो। आजस्रोत सोध्ने क्रममा उहाँले के भन्नु, मैले चाहिँ व्यापार गरेर बसेको छु र मैले चाहिँ महिनाको चाहिँ 30-35 हजार रुपियाँ सजिलो तिर्न सक्छु भन्नुभयो। ठिक छ नि त, त्यसो तपाईँले व्यापार गर्नुभएको छ भने तपाईँको चाहिँ लास्ट इयरको ट्याक्स क्लियरेन्स सर्टिफिकेट मलाई उपलब्ध गराउनुहोस् न, छ भने भन्नुहुन्छ। उहाँले लिएर आउनु भएको रहेछ। उहाँको चाहिँ कारोबार रकम चाहिँ जम्मा उहाँको बिजनेसबाट 20 लाख रुपियाँ र आजस्रोत जम्मा चाहिँ ट्याक्स तिर्नु भएको चाहिँ 5,000 रुपियाँको हाराहारीमा तिर्नु भएको थियो। भनेको 20 लाखको चाहिँ इन्कमबाट उहाँले चाहिँ 60-65 हजार चाहिँ ठ्याक्कै मलाई अहिले यति भन्ने कुरा भएन, चाहिँ ट्रान्जेक्सन एमाउन्ट चाहिँ मलाई याद भएको हुनाले उहाँले चाहिँ सरदर चाहिँ क्यालकुलेसन गर्ने क्रममा चाहिँ 10,000 रुपियाँ चाहिँ उहाँको चाहिँ इन्कम देखिने आयो। चाहिँ ट्याक्स के अरे उहाँको चाहिँ 20 लाख रुपियाँ आयोबाट 1,20,000को दरमा 10,000 रुपियाँको दरमा चाहिँ इन्कम दिन आयो, जुन चाहिँ हामीले उहाँको रिक्वायरमेन्ट अनुसारको चाहिँ राष्ट्र ब्याङ्कले इएमआईको 2 टाइम्स चाहिँ इन्कम सोर्स हुनुपर्छ भनेर चाहिँ प्रष्ट रूपमा भनिदिएको छ। त्यो कारणले गर्दाखेरि उहाँको इन्कम सोर्स चाहिँ पुगेन। अब यही सन्दर्भमा मैले के जोड्न चाहेँ भन्दाखेरि उहाँको मैले कुरा गर्दाखेरि 30-35 हजार रुपियाँ म मजाले तिर्न सक्छु भन्नुभयो। तर त्यो ट्याक्सको चाहिँ डेटासँग चाहिँ अथवा ट्याक्स पे गरेकोसँग चाहिँ उहाँले चाहिँ त्यो विषयमा उहाँलाई थाहा पनि भएन। उहाँले चाहिँ कसैलाई चाहिँ जिम्मेवारी दिनुभएको थियो। त्यो जिम्मेवारी वहन गर्नेले 20 लाख रुपियाँको बनाइदिनु भयो र ट्याक्स अनुसारको बनाइदिनु भयो। यही सिलसिलामा चाहिँ यो दर र दायरा कुरा गर्दाखेरि चाहिँ त्यस्ता साना तथा मझौला व्यवसायहरू जसलाई चाहिँ ट्याक्सको विषय थाहा छैन, जसलाई चाहिँ लोनको कर्जा लिँदाखेरि आयस्रोत कति हुनुपर्छ भन्ने विषयवस्तुहरू थाहा छैन, त्यो कारणले दर र दायरा भन्दा पनि हामीले चाहिँ उहाँहरूलाई चाहिँ मैले के भने बिजनेसको इन्कम अनुसार अथवा बिजनेसको ट्रान्जेक्सन अनुसार उहाँले ट्याक्स इन्कम देखाउनु भएर ट्याक्स पे गर्नुभएको भए उहाँ चाहिँ इलिजिबल हुनुहुन्थ्यो लोन लिनुको लागि। त्यो कारणले गर्दाखेरि दर र दायराको कुरा गर्ने क्रममा चाहिँ उहाँ अहिले हाम्रो नेपालको कानुनले मिनिमम वेजेस अथवा न्यूनतम तलब कति हुनुपर्छ भनेर भन्दाखेरि 17,300 रुपियाँ तोकिएको छ। भनिसकेपछि उहाँको चाहिँ व्यापार गर्ने मान्छेको उहाँको स्रोतमा चाहिँ 17,300 मिनिमम मजदुरीको पनि ज्यादादारीको पनि तलब नआउने गरिकन उहाँको प्रफिट देखियो। त्यो कारणले गर्दाखेरि यो दर र दायराको कुरा गर्दाखेरि कर्जा विस्तारको कुरा पनि सँगसँगै गर्दाखेरि यो अहिले चाहिँ हामीले दर र दायराको कुरा गर्दाखेरि यस्तो विषयवस्तुहरू समेटेर चाहिँ हामीले एक्चुअल ट्रान्जेक्सन बेस्डमा चाहिँ व्यवसायीहरूले एक्चुअल ट्रान्जेक्सन बेसमा चाहिँ अब उहाँलाई मैले भने तपाईँलाई यस्तो कुराहरू तपाईँले 30-35 हजार तिर्न सक्नुहुन्छ भन्नुहुन्छ, तर तपाईँको आयस्रोत यस्तो देखिन्छ भनेर भन्दाखेरि उहाँले खै अब मलाई थाहा भएन,
मलाई अब पहिला कर्जा लिनु पनि थिएन, मलाई थाहा पनि भएन, मैले फलानालाई चाहिँ काममा लाएको थिएँ, उहाँले चाहिँ जे गरिदिनु भयो, अब मलाई त्यतिमै मलाई थाहा भयो, अब मलाई थाहै थिएन, अब मलाई थाहा पाएँ, अब म चाहिँ तपाईँले भने जस्तो गर्छु भनेर चाहिँ सुझावलाई चाहिँ मैले उहाँले स्वीकार्नुभयो। त्यो कारणले गर्दाखेरि अब यो कर दरको दायरा भन्दा पनि हामीले चाहिँ तिर्छु भन्ने मान्छेहरूलाई पनि हामीले चाहिँ प्रपरली एडुकेट गर्न नसकेको, अथवा राज्यले कर तिर्दा फाइदा के हुन्छ भन्न नसकेको, अथवा मिनिमम चाहिँ रिक्वायरमेन्टहरू चाहिँ दिँदाखेरि चाहिँ करलाई चाहिँ उहाँको बिजनेस ट्रान्जेक्सन गर्दाखेरि हाम्रो चाहिँ जो चाहिँ सम्बन्धित निकायहरू छन् उहाँहरूले चाहिँ काहीँ प्रपरली आइडेन्टिफाई गरिदिएर चाहिँ जानुभएको भए चाहिँ रियलमै चाहिँ देशले पनि राजस्व प्राप्त गर्थ्यो र त्यस्ता साना व्यवसायीहरूले, साना तथा मझौला व्यवसायीहरूलाई जसलाई चाहिँ हामीले प्रपरली एडुकेट गर्न सकेको भए उहाँहरू तिर्न पनि तयार हुनुभएका चाहिँ व्यक्तिहरू हुनुहुन्थ्यो, तिर्न सक्ने इच्छा जाहेर गर्नुभएको थियो। तर यो बिचको चाहिँ बिचको गर्ने ट्रान्जेक्सनमा चाहिँ काहीँ उहाँहरूको यो विषय जानकारी नभएको कारणले गर्दाखेरि आएको हुनाले उहाँहरूको म्याक्सिमम् ट्रान्जेक्सन गर्न मिल्ने कति हो, उहाँहरूलाई चाहिँ कति ट्याक्स पे गराउँदाखेरि हुन्छ, सँगसँगै ट्याक्सको दर बढाउँदा अथवा दायरा बढाउँदाखेरि दर यसरी नबढोस् जहाँ चाहिँ फेरि तपाईँको चाहिँ तस्करीले चाहिँ अथवा चाहिँ जसरी अघि एउटा कुनै मैले हिजो पत्रिकामा पनि पढेको थिएँ, नेपालको चाहिँ 51% चाहिँ स्याडो इकोनोमी छ, त्यसको स्याडो इकोनोमीको रेसियो नबढोस् अथवा दर यसरी नबढोस् जहाँ चाहिँ तस्करीले चाहिँ तस्करी नमौलाओस् होइन। त्यो कारणले गर्दाखेरि साना तथा मझौला व्यवसायहरूलाई विशेष गरी यस्तो चाहिँ स्थानीय सरकारबाट चाहिँ सुझाव सल्लाह फ्यासिलेसन गर्ने हो भने चाहिँ राज्यले पनि अथवा स्थानीय निकायले पनि करको रकम वृद्धि हुने र चाहिँ एक्चुअल ट्रान्जेक्सन बेसरमा चाहिँ सहयोग हुने, ब्याङ्कहरूलाई पनि उहाँहरूको एक्चुअल आयलाई चाहिँ कभर गर्ने गरिकन चाहिँ आउँदाखेरि चाहिँ कर्जा पनि वृद्धि हुने। आज कर्जा वृद्धि नहुनुमा चाहिँ रेन्टमा बस्नेहरू अथवा घर भाडा सम्झौता गर्ने क्रममा कममा सम्झौता गर्ने, त्यो चाहिँ अथवा घर भाडामा बसेकाहरूले को चाहिँ ट्याक्स पे नगर्ने होइन। त्यो कारणले गर्दाखेरि अथवा स्यालेरीहरू पनि मैले कति देखेको छु इन्फर्मल सेक्टरबाट 17,300 चाहिँ न्यूनतम मजदुर स्यालेरीको कुरा गर्छन्, तर क्यासमा स्यालेरी दिएर चाहिँ कम प्राप्त गरेको, त्यो चाहिँ रेकर्डेड नभएको पनि देखिएको छ। त्यो कारणले गर्दाखेरि हामीले दर बढाउने भन्दा पनि चाहिँ हाम्रो कभरेजलाई बढाउन सक्यौँ, अथवा जहाँ हाम्रो अहिले मैले भनेको एउटा एउटा ब्याङ्कमा आएको सानो समस्याको कुराहरू मैले यहाँ राखेँ, जुन चाहिँ योभन्दा धेरै समस्याहरू छन् कि होइन। त्यो कारणले गर्दाखेरि हामीले ट्याक्स अफिसले पनि प्रपरली चाहिँ आइडेन्टिफाई गरौँ न। 17,300 न्यूनतम मजदुरीको कुराहरू छन्, चाहिँ ज्यादादारीको आएको कुरा छ, कसैको चाहिँ 10,000 रुपियाँ व्यवसायबाट पनि गर्छ भन्दा कति पत्यारुलो रहन्छ त, कति पत्यारुलो हो त, अथवा व्यवसायले चाहिँ टेन्टेटिभली कति कमाइ गर्छन् त भन्ने एउटा चाहिँ गर्ने, एडुकेट गर्ने, स्थानीय सरकारले पनि एडुकेट गर्ने, राज्य चाहिँ सङ्घीय सरकारले पनि एडुकेट गर्ने र सँगसँगै ट्याक्स तिर्नको लागि चाहिँ मोटिभेटेड गर्ने। जस्तै कसैले चाहिँ वार्षिक रूपमा चाहिँ साना तथा मझौला चाहिँ व्यवसायहरूलाई विशेष गरिकन चाहिँ कसैले चाहिँ 20,000 25,000 चाहिँ ट्याक्स पे गरिरहेछ अथवा त्योभन्दा बढी ट्याक्स परिरहेछ, अथवा एउटा कुनै थ्रेसहोल्ड क्रिएट गरेर गर्दाखेरि स्वास्थ्य बिमा चाहिँ निःशुल्क गरिदिने। अहिले जुन राज्यले चाहिँ स्वास्थ्य बिमा चाहिँ 3500मा लिइरहेछ, त्यो उहाँहरूले चाहिँ 50,000 भन्दा माथि कसैले चाहिँ साना तथा मझौला व्यवसायहरूले चाहिँ गरिरहेछन् भने उहाँहरूलाई चाहिँ 3500 बराबर चाहिँ जुन स्वास्थ्य बिमा चाहिँ गरिरहेछौँ, त्यो स्वास्थ्य बिमा चाहिँ निःशुल्क गरिदिन सक्ने अवस्था भयो भने ट्याक्स तिर्नेले पनि किन तिरिरहेको छु भन्दाखेरि त्यसको ट्याक्सको बेनिफिट यो हुने रहेछ भन्ने मोटिभेसन पनि हुनसक्छ भन्ने कुरा लाग्यो। त्यो कारणले गर्दाखेरि दर र दायरा बढाउने क्रममा चाहिँ यसरी बढाउँ, तस्करी नमौलाओस्, यसरी बढाउँ करको सदुपयोगता होस्, यसरी बढाउँ सबै बाँच्न र बस्न सकोस् र राज्य नभइकन अथवा राज्यको स्रोत नभइकन हामीले पनि केही गर्न नसक्ने भएको हुनाले राज्यले पनि चाहिँ स्रोत जुटाउन चाहिँ सक्ने अवस्था सिर्जना होस् भन्ने मेरो चाहिँ
सल्लाह सुझाव अथवा मेरो मनमा लागेका कुराहरू यहाँ मैले यहाँ राख्न खोजेँ। त्यो कारणले गर्दाखेरि यो विषयवस्तु मैले चाहिँ विशेष गरी साना तथा मझौला किन भन्दाखेरि हाम्रो चाहिँ धेरै यो चाहिँ प्रपर चाहिँ एजुकेसन ट्याक्स एजुकेसनहरू अरू पनि चाहिँ नलेज चाहिँमा कमी हुनसक्ला, तर ट्याक्स र लोनको विषयमा अथवा कर्जा किन बढिरहेको छैन, साना व्यवसायहरूलाई कर्जा दिँदाखेरि पनि चाहिँ कर्जाको अहिले ब्याङ्कमा चाहिँ जुन लिक्विडिटी हाई भएर तरलता हाई भएको बढी भएको र कर्जाको चाहिँ माग नभएको हुँदाखेरि साना कर्जाहरू पनि चाहिँ दिन थाल्यौँ भने त्यसको चाहिँ हामीलाई रिस्क फ्याक्टर पनि कम हुने। अब त्यसका सबै आफ्ना चाहिँ विशेषताहरू होलान्, तर साना तथा मझौला व्यवसायहरूलाई चाहिँ विशेष गरिकन लागि चाहिँ मैले यो भिडियो राखेँ। हस्, धेरै धेरै धन्यवाद।